स्वागत छ साथीहरू तपाईहरुलाई यो युट्युब च्यानलमा। हामी आज सिक्दैछौँ फोटोसपमा मकअप भनेको के हो र यसलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा। साथीहरू, यो समय हार्डवर्क भन्दा स्मार्ट वर्क गर्ने समय हो। मकअप भनेको एक किसिमको प्रिसेट फाइल हो जसलाई प्रयोग गरेर हामीले आफ्नो कामलाई छिटो बनाउन सक्छौं। मकअप विभिन्न हुन सक्छन् जस्तो कि प्रोडक्ट मकअप, टेक्स्ट मकअप, प्याकेजिङ, स्टेसनरी, लोगो मकअप आदि आदि। हामी आज हेर्दैछौँ आइडी कार्ड मकअप। मकअप प्रयोग गर्ने तरिका लगभग सबै नै उस्तै नै हुन्। त्यसैले यो भिडियोबाट तपाईले ती सम्पूर्ण मकअपहरूलाई युज गर्ने तरिका सिक्न सक्नुहुनेछ। त्यसैले ढिला नगरी आउनुहोस् सुरु गरौँ आजको भिडियो। यसअघि नै हामीले एउटा आइडी कार्ड तयार गरेका थियौँ साथीहरू, र यही आइडी कार्डलाई चाहिँ म मकअपमा चाहिँ लगाउने छु है त साथीहरू। एकदमै सजिलो छ है त साथीहरू। जस्तो कि म यहाँ गुगलमा जान्छु र यहाँ म टाइप गर्दैछु फ्री आइडी कार्ड मकअप। यहाँ आइहाल्यो साथीहरू, र यसलाई क्लिक गरेपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ तपाईहरु माथि मकअप फ्री भन्ने छ mockup3.com बाट, र freepik.com। म चाहिँ प्राय freepik.com बाट नै युज गर्छु, सजिलो पनि छ। र यहाँ देख्न सक्नुहुन्छ साथीहरू सबै मकअपहरू हुन् जसलाई चाहिँ हामी प्रयोग गर्न सक्छौं है त। जस्तो यहाँ भनेको प्रिमियम र फ्रीका कुराहरू हुन्छन्, हामीले त्यो चाहिँ सर्ट गर्न सक्नुहुन्छ। जस्तो यहाँ देख्न सक्नुहुन्छ यो फिल्टर लाइनमा चाहिँ फिल्टर्समा चाहिँ तपाईले फ्रीमा क्लिक गर्नुभयो भने चाहिँ फ्री मात्रै पाउनुहुन्छ है, नत्र त्यहाँ तपाईको प्रिमियम पैसा तिरेर खरिद गर्नुपर्ने हुन सक्छ। पेड भर्सनहरू हुन्छन्। जस्तो मैले यहाँ एउटा फ्रीमा एउटा आइडी कार्डको मकअप डाउनलोड गर्दैछु है त साथीहरू। सजिलो छ। यहाँ डाउनलोड गर्नुहोस्, सिलेक्ट गर्नुहोस्, डाउनलोड गर्नुहोस्, फ्रीमा छ। र चाहिँ आफूलाई एकदमै पाए पर्ने ठाउँमा तपाईले सेभ गर्नु होला आफ्नो, ताकि पछि सर्च गर्दा पनि सजिलै गरी भेटियोस् है। फाइल म्यानेजमेन्ट सिस्टमको बारेमा पनि हामी एउटा भिडियो लिएर पक्कै पनि पछि आउने नै छु। अहिलेलाई भने यो हामीले डाउनलोड गरेको फाइललाई है एक्सट्र्याक्ट गरौँ। जस्तो एक्सट्र्याक्ट टु भर्टिकल भनेर त्यही फोल्डरकै नाम रहेको छ, त्यही गऱ्यो भने हाम्रो त्यहाँ फोल्डर बनेर बस्छ एक्सट्र्याक्ट गर्दाखेरि। र यसलाई मैले डिलिट गरिदिएँ। ल हेर्नुहोस् है त साथीहरू, यहाँ एउटा मकअप फाइल छ। एउटा छ यो जेपीजी जुन चाहिँ तपाईँको प्रिभ्यूको लागि हो भने, यो PSD भनेको चाहिँ मकअप फाइल हो है त, टेम्प्लेट फाइल भन्ने पनि हुन्छ। जस्तो मैले यहाँनिर डबल क्लिक गरेर ओपन गरिसकेको छु साथीहरू। अब हेर्नुहोस् यहाँ एकदमै सिस्टमेटिक तरिकाले दिएको हुन्छ यो मकअप फाइल, एकदमै राम्रो तरिकाले। हेर्नुहोस् यहाँ फोल्डरै फोल्डर छन् र यहाँनिर लेखेको छ प्लेस युर डिजाइन हियर है। यो ठाउँमा चाहिँ हामीले हाम्रो डिजाइनलाई प्लेस गर्न सक्छौँ भन्ने इन्डिकेट गरिरहेको छ यहाँ। अब हेर्नु साथीहरू, यो हामीले बनाएको फाइललाई सिम्पली सेलेक्ट गरेर कपी गरेर म त्यो फाइलमा लाँदैछु है त। सिम्पली कपी अनि यसलाई हामीले क्लोजै गर्न सक्छौँ हैन, फेरि चाहिँदैन हामीलाई यो, यसलाई क्लोज गरिदिउँ। त्यस पछाडि हामी यो जुन आइकन छ यसमा हामी डबल क्लिक गर्छौँ है त साथीहरू। सिम्पली डबल क्लिक हेर्नुहोस् है। त्यस पछाडि अर्को एउटा फाइल, नयाँ फाइल जस्तो खुल्छ जुन चाहिँ php.php भनेर खुल्छ। त्यसमा चाहिँ हामीले आफ्नो डिजाइनलाई चाहिँ प्लेस गर्न सक्छौँ है त साथीहरू। ल हेर्नुहोस् यसरी हामीले यसलाई, यो ठ्याक्कै यसको साइजमा त रहेनछ, तैपनि हामी मोटामोटी एडजस्ट गरौँ। यो एउटा ठ्याक्कै हुने भन्दा पनि यो चाहिँ एउटा तरिका मात्रै सिकौँ साथीहरू। यसबाट हामी सिक्ने भनेको एउटा कसरी चाहिँ यसलाई युज गर्ने भन्ने कुरो मात्रै हो। यसलाई अलिकति यो जुन थेप्चिएको छ यो डिजाइन हैन, यसलाई इग्नोर गर्नु होला है त साथीहरू। जस्तो यसलाई नर्मल्ली हामीले एडजस्ट गरेर हामीले सेभ गर्ने र यो .php फाइललाई चाहिँ क्लोज गरिदिने है त साथीहरू। ल हेर्नुहोस् बुम, यहाँ चाहिँ बनेको छ एउटा आइडी कार्ड चाहिँ हाम्रो कार्ड होल्डरभित्र चाहिँ एडजस्ट भइसकेको छ है त साथीहरू। अब हेर्नुहोस् यहाँनिर हाम्रो इफेक्टहरू हामीले यसलाई चलाउन सक्छौँ। हाइलाइट, मिडटोन, स्याडो यसलाई हामीले एडजस्ट गर्न सक्छौँ। त्यसै गरी अर्को फोल्डरमा दिएको छ यहाँ हेर्नुहोस्, हेर्न सक्नुहुन्छ यहाँ कलर हियर है त।
चेन्ज कलर हियर, हामीले यो जस्तो कार्ड होल्डरको कलरलाई पनि यसरी चेन्ज गर्न सक्छौँ। सिम्पली त्यहाँनिर डबल क्लिक गर्ने कलरमा है, यो जुन कलर दिएको छ यो कलरमा डबल क्लिक गर्ने र जस्ट यो ड्रप आई ड्रपर टुलले कुनै कलरलाई हामीले क्लिक गऱ्यौँ भने अथवा हामीले कुनै कलर चुज गऱ्यौँ भने त्यो कलर चेन्ज हुन्छ है त साथीहरू। हेर्नुहोस् हाम्रो यो एउटा थिम कलरमा चाहिँ यो कार्ड होल्डर पनि बनिसकेको छ है। यसरी हामी कुनै पनि मकअपलाई युज गर्न सक्छौँ। जस्तो यो ब्याकग्राउन्ड रहेको छ, यो ब्याकग्राउन्डलाई मैले हाइड गरिदिएँ भने यो चाहिँ ट्रान्सपरेन्ट फाइल जस्तो बन्यो है त। त्यसलाई हामीले सेभ गर्दाखेरि पिएनजी है .png-मा चाहिँ हामीले सेभ गऱ्यौँ भने चाहिँ के हुन्छ त भन्दा यो फाइल एउटै लेयरमा चाहिँ पिएनजी फाइल ट्रान्सपरेन्ट फाइल बनेर बसिदिन्छ है त साथीहरू। जस्तो कि मैले यहाँ पिएनजी भनेर सेभ गर्दैछु, हेर्नुहोस् है त। यसलाई सिम्पल एउटा नाम दिउँ आइडी कार्ड, त्यस पछाडि सेभ गरिदिउँ ओके है। अब यसलाई म क्लोज गर्दैछु है त साथीहरू, हेर्नुहोस् है त है। यसलाई यसै गरिदिउँ, केही फरक परेन है। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँ यो एउटा .psd यो चाहिँ हाम्रो टेम्प्लेट फाइल हो भने माथिको यो .png भनेको चाहिँ हामीले अहिले भर्खर बनाएको ट्रान्सपरेन्ट फाइल हो है त। अब जस्तै यसलाई हामीले डबल क्लिक गरेर अथवा फोटोसपमा हामीले लगेर हेर्ने हो भने यहाँ हेर्नुहोस् साथीहरू, यो एउटा लेयर जुन चाहिँ हलचल गर्न मिल्ने खालको लेयर छ है। अनि यो सिङ्गल लेयरमा बनेको छ, यसलाई चाहिँ हामीले जुनै ठाउँमा लगेर पनि प्लेस गर्न सक्छौँ है त साथीहरू। तर यहाँ कलर चेन्जको कुनै अप्सनहरू छैन, जुन चाहिँ पिएचडीबाट चेन्ज भएर पिएनजी बनिसकेको छ है त साथीहरू। यसरी हामी कुनै पनि मकअप फाइललाई चाहिँ युज गर्न सक्छौँ र आफ्नो चाहिँ डिजाइनलाई कुनै पनि ठाउँमा रिप्रेजेन्ट गर्न सक्छौँ है त। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने र तपाईँको लागि हेल्पफुल रह्यो भने कृपया भिडियोलाई लाइक गर्नु। यदि तपाईँलाई मन पर्यो र भिडियो तपाईँको लागि हेल्पफुल रह्यो भने कृपया लाइक गरिदिनु होला, आफ्ना साथीभाइहरूमाझ पनि सेयर गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने कृपया प्लिज सब्सक्राइब गर्न नभुल्नु होला है त साथीहरू। अर्को नयाँ भिडियोमा हामी फेरि भेट्नेछौँ, तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।